मकवानपुर को रातोमाटी सामुदायिक वन उपभोक्ता समूहले आउँदै गरेको दीपावली तथा छठ पर्व को अवसर में शुभकामना आदान प्रदान एवं सांस्कृतिक कार्यक्रम आयोजन गरेको छ। रातोमाटी पीस पार्क में आयोजित कार्यक्रम वन समूह का अध्यक्ष ईश्वर पाखरिन को अध्यक्षता तथा बागमती प्रदेश सरकार का संस्कृति पर्यटन तथा सहकारी मंत्री विमल ठकुरी को प्रमुख आतिथ्यमा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष सुनिल मोक्तानले वडामा 14 चर्च 8 मन्दिर 7 गुम्बा रहेको जानकारी दिँदै पीस पार्क वडा नम्बर 15 को एक महत्त्वपूर्ण पर्यटकीय तथा धार्मिक क्षेत्र रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पीस पार्क निर्माण सुरु गरिएको र पार्कको विकासको लागि गुरु योजना तयार भइसकेको समेत जानकारी दिनुभयो। साथै डीपीआर समेत तयार भएको र प्रदेश सरकारसँग विशेष बजेट विनियोजनको लागि अनुरोध समेत गर्नु भएको थियो। यो शुभकामना आदान प्रदान जसरी हामी आज गरिरहेका छौँ, यो अवसरमा चाहिँ के यहाँको वास्तविकतालाई यहाँको विकास निर्माणसँग जोडेर केही कुरा गरौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना भएको भन्ने म बुझ्छु। मन्त्रीजी यहाँ हुनुहुन्छ, हाम्रो यो वडा चाहिँ हिजो चुरामाई गाउँ विकास समिति थियो, जुन त्यो गाउँ विकास समितिबाट 2 वडाको विभाजन भयो 14 र 15। हामी 7 वडा मिलेर बनाएको यो वडा हो। यो वडा ठुलो वडा छ, पूर्व अथवा पुरानो नगरपालिकाको वडाहरू हेरेर यो वडा धेरै ज्यादै ठुलो र विकास पनि गर्नुपर्ने धेरै बाँकीहरू छन्। यस वडामा विशेष गरेर तामाङ जातिहरूको बाहुल्य रहेको छ, त्यसपछि अन्य जातिहरू थोरै छन्। लगभग 98% भन्दा बढी तामाङ जातिको बाहुल्य रहेको यो क्षेत्र यो वडा हो। यस वडामा 14 जति चर्चहरू छन्, 8 जति हिन्दू मन्दिरहरू छन् र 7 जति बौद्ध गुम्बाहरू छन्। यसरी यो वडा सिँगारेर राखेको भएको यो वडा हो। सबै मिलेर बसेका छन्, आफ्नो आफूले मानेका जानेका र आफ्नोले आफ्नो स्वेच्छाले मानेको चाडपर्वहरू यहाँ मनाउँदै आएको छ। यहाँ क्रिसमस मनाउने पनि छन् हुनुहुन्छ, लोसार मनाउने पनि हुनुहुन्छ, चाड दसैँ तिहार सबै मनाउने सबै व्यक्तिहरूको व्यक्तित्वहरू यहाँ बसोबास गरिनु भएको छ। त्यस हुनाले यो सबै विविधताले भरिएको वडा भएको कारणले यो वडालाई संस्कृतिको हिसाबले पर्यटनको हिसाबले फलाउने फुलाउने र यसलाई ठुलो बनाउने राम्रो बनाउने विकास गर्ने कुरामा मन्त्रीजीको पक्कै ध्यान जानुहुनेछ। मन्त्रीज्यूले भर्खरै तल टासी छोपल गुम्बामा प्रवेश गर्नुभयो, उहाँ त्यहाँ दर्शन लिनुभयो। त्यहाँका साथीहरूलाई म अब यो काशी छोपल गुम्बालाई म केही सहयोग गर्छु भनेर भन्नुभएको छ, बोल्नु भएको छ। त्यसै गरी यो पीस पार्क जो निर्माणाधीन अवस्थामा छन् त्यसलाई हामी सुरु गर्दैछौँ, केही हामी वडाबाट पनि सहयोग भइराखेको छ। त्यसै गरी पर्यटन मन्त्रालय पनि केही सहयोग भएको छ, यो वर्ष पनि केही रकमहरू छन् र त्यसलाई अझ हामी विस्तृत रूपमा गर्नको लागि अलिक ठुलो बनाउनको निम्ति हामीलाई बजेटको अभाव भएको हुनाले मन्त्रीज्यूबाट यो पीस पार्कको लागि विशेष बजेट छुट्याइदिनुको निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सो कार्यक्रमलाई सम्बोधन गर्दै बागमती प्रदेश सरकारका संस्कृति पर्यटन तथा सहकारी मन्त्री विमल ठकुरीले बागमती प्रदेशको विकासको लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले पीस पार्कको प्रवर्धन र संरक्षणमा आफ्नो मन्त्रालयबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यो पीस पार्कमा हामी आयौँ, अहिले अध्यक्षज्यूले भन्नुभयो यसको पनि डिपिआरहरू तयार भइसकेको छ, यसलाई पनि केही सहयोग गरिदिनको लागि अनुरोध गर्छु भन्नुभयो। हुन त पक्कै पनि बागमती प्रदेश समुन्नत प्रदेश बनाउनको लागि अवरात र खटिएर हामी अगाडि बढिरहेका छौँ र तपाईँहरूले आम जनमानसले केही कुराहरू बुझिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। बागमती प्रदेश सरकारको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयमा तपाईँको 13 जिल्ला हेर्न पर्ने भएकोले धेरै रकमको तपाईँहरू आश पनि नगर्नु होला। यो सम्पूर्ण ठाउँमा म मन्त्री हुँदाको अवस्थामा र बागमती प्रदेश सरकारले सबै ठाउँमा गर्नुपर्ने हुन्छ। केही कुराहरू तपाईँहरूलाई सम्बोधन चाहिँ गर्ने कुराहरूमा म सधैँ तत्पर रहेर अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रमको 5 लाखबाट सुरु भएको निर्माण कार्यमा हालसम्म 25 लाख खर्च भइसकेको वन समूहका अध्यक्ष ईश्वर पाखरिनले जानकारी दिनुभएको छ। उहाँले जिल्लाको पर्यटन विकासमा टेवा पुर्याउने उद्देश्यले सामुदायिक वन क्षेत्रमा पार्क निर्माण गरिएको बताउँदै सबैको सहयोगको अपिल पनि गर्नुभयो।
यो पीस पार्क को 2076 असार 19 गते एउटा एकदम यो विधिवत रूप में नहीं उद्घाटन भएको थियो। हाम्रो तत्कालीन 76 साल को उपमेयर मीना लामा अहिले चाहिँ वहाँ मेयर हुनुहुन्छ। तैपनि हामीले त्यो सबैको सहयोगबाट यो पीस पार्क को अलिकति त्यतिखेर चाहिँ सुरुवात भएको र अहिले आएरसम्म यो पीस पार्क चाहिँ एउटा डीपीआर समेत तयार भइसकेको छ र हामीले विभिन्न सम्बन्धित व्यक्तिहरूले ल्याएर पनि हामीले यहाँ यो पीस पार्क को चाहिँ एउटा भौगोलिक अवस्था क्षेत्रगत रूपमा हामी अवलोकन गराएका छौँ र यसमा चाहिँ हामीले अब यो आशा छ कि सायद हाम्रो डीपीआर तयार भइसक्यो अब सम्बन्धित हाम्रो पर्यटन तथा संस्कृति मन्त्रालयबाट पनि हामीलाई यो बजेट छुट्याउनुहुन्छ र जति पनि हाम्रो देश विदेशबाट यो हेरिरहनु भएको छ भने तपाईँहरूले यो पीस पार्कको लागि तपाईँहरूले माया गरिदिनु। हाम्रो यो अवस्था छ अहिले एकदमै भनिरहेको छ। अब हामी यसको पछि गएर एउटा चाहिँ यो पीस पार्क चाहिँ एउटा यो 15 नम्बर ओडो मात्र नभइकन यो हेटाडा उपनगरपालिका एउटा चाहिँ आधुनिक एउटा नमुना प्रकारको चाहिँ बनाउन चाहिँ हामी त्यो प्रकारले कटिबद्ध सबै हाम्रो गाउँलेहरू र उपभोक्ताहरू यहाँका चाहिँ सरकारहरू यहाँका स्थानीय सरकार सबै चाहिँ लागि परेको छ। यसको लागि चाहिँ जति पनि देश विदेशबाट तपाईँहरूले हेरिरहनु हुन्छ भने तपाईँहरूले पनि यसलाई माया गरिदिनु होला, तपाईँहरूले पनि यसलाई हेरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रममा वन समूहकी उपाध्यक्ष श्री माया तामाङले स्वागत मन्तव्य राख्नु भएको थियो भने कार्यपालिका सदस्य पातली माया गोङबा, वडा सदस्यहरू सिंह बहादुर लो, नेकपा एमाले बागमती प्रदेश कमिटिका सल्लाहकार सचिव इन्द्रमान स्याङतन, नेपाल प्रहरी विशेष सुरक्षागण रातोमाटेका प्रहरी निरीक्षक सुशील आचार्य, नेपाली आज हामी चाहिँ यस हाम्रो रातोमाटी सामुदायिक वन उपभोक्ता समूहको आयोजनामा जुन चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा हाम्रो चाहिँ प्रदेशको बागमती प्रदेशको चाहिँ संस्कृति पर्यटन तथा सहकारी मन्त्रीज्यू लगायत हाम्रो चाहिँ यस ओडाको ओडा अध्यक्षज्यूले जुन कुरा राख्नु भएको छ त्यो भनाइहरूले गर्दा चाहिँ हामीले के बुझ्न सक्छौँ भने आगामी दिनमा हाम्रो यस रातोमाटी सामुदायिक वन उपभोक्ता समूहको माताहतमा रहेको रातोमाटी पीस पार्कलाई चाहिँ भौतिक रूपमा चाहिँ एकदमै रूपमा चाहिँ हामीले अगाडि बढाउनको लागि चाहिँ उहाँहरूले स्थानीय सरकार वडा अध्यक्षदेखि लिएर चाहिँ हाम्रो बागमती प्रदेशको हाम्रो संस्कृति पर्यटन तथा सहकारी मन्त्रीज्यूले जुन आज जुन हामीलाई वचनबद्धता गर्नुभएको छ यस ठाउँको चौतर्फी भौतिक विकासको लागि चाहिँ उहाँहरूले जुन चाहिँ सहयोग साथ सहयोग गर्नुहुन्छ बजेटको कुराहरू राख्नुभएको छ त्यो कुराले गर्दाखेरि समग्र हाम्रो यहीँको स्थानीय बासिन्दाहरू धेरै खुसी हुनुभएको छ। हामी चाहिँ एकदम आशावादी छौँ उहाँहरूले चाहिँ आगामी दिनमा हाम्रो यस ठाउँलाई चाहिँ जुन आज राख्नुभएको प्रतिबद्धताहरू चाहिँ पूर्ण रूपमा चाहिँ पालन गर्नुहुनेछ भन्ने आशा अपेक्षा लिएका छौँ। हामीलाई अलिकति सरसहयोग देश विदेशबाट हेरिरहने साथीभाइहरूले अलिकति सरसहयोग यो पीस पार्कको लागि योभन्दा पनि हामी अझ उज्जवल लान सक्छ कि भन्ने धारणाले अझ यो कार्यक्रममा सबैजना उपस्थित पनि भइरहेको छ। अब हेरिरहनु भएका सरसाथीहरूले तर देश विदेशबाट यो पीस पार्कको लागि अलिकति सरसहयोग र आउँछु भन्ने मेरो मनमा धारण पनि लिएको छु।